नमस्कार, स्वागत छ धर्म टेलिभिजनको संयुक्त समाचारमा। म बिबी शेर्पा। सुरु गरौँ आजका प्रमुख समाचारबाट। 2 महिनाका लागि पार्टी सुदृढीकरण अभियान चलाउने झलनाथ खनाल माधव नेपाल पार्टीको निर्णय। प्रतिनिधि सभालाई प्रधानमन्त्री ओलीले आफू अनुकूल चलाउन खोजेको नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको आरोप। सरकारले दिएको समर्थन फिर्ता लिएमा आफू राजीनामा दिन तयार रहेको प्रधानमन्त्री केपी शर्मा ओलीको दावी। कम्युनिस्ट पार्टीलाई सिद्धाउने खेल पूरा हुन नदिने नेकपा एमालेका नेता माधव कुमार नेपालको षड्यन्त्र। देशलाई वर्तमान समस्याबाट निकास दिलाउन नेपाली कांग्रेसको आवश्यकता रहेको नेता प्रकाशमान सिंहको भनाई। अब समाचार विस्तारमा। नेकपा एमालेको झलनाथ खनाल माधव नेपाल समूहले 2 महिनाका लागि पार्टी सुदृढीकरण अभियान चलाउने निर्णय गरेको छ। शनिबार काठमाडौँमा बसेको सो समूहको स्थायी कमिटी बैठकले पार्टी सुदृढीकरण अभियानको लागि केन्द्रका नेताहरू हटाएर देशभर विचार गोष्ठी आयोजना गर्ने निर्णय भएको नेता योगेश भट्टराईले जानकारी दिनुभयो। पार्टी सुदृढीकरण अभियान अन्तर्गत प्रशिक्षण, भेला र संगठन विस्तारमा जोड दिइने उहाँले बताउनुभयो। आगामी 2 महिनाका लागि विभिन्न कार्यक्रम तय गरिएको र त्यसका लागि जिल्लाहरूमा केन्द्रित प्रतिनिधि खटाउने निर्णय भएको पनि भट्टराईले जानकारी दिनुभयो। बैठकले पार्टी एकता बचाउनका निम्ति फागुन 23 को फैसला अनुसार नै एकतामा फर्कन अध्यक्ष केपी शर्मा ओलीलाई आग्रह गर्ने निर्णय समेत गरेको उहाँले बताउनुभयो। त्यस्तै चैत 4 र 5 गते सम्पन्न राष्ट्रिय कार्यकर्ता भेलामा प्रस्तुत गरिएको राजनीतिक प्रतिवेदनमा स्थायी कमिटी र केन्द्रीय कमिटी सदस्यहरूका सुझाव थपेर प्रकाशन गरिने र प्रशिक्षणका लागि मुलुक फर लगिने निर्णय भएको उहाँले बताउनुभयो। राष्ट्रिय भेलामा आएका सुझाव र अहिले स्थायी कमिटी र केन्द्रीय कमिटीका कमरेडहरूबाट प्राप्त सुझावलाई समेत समावेश गरिकन यसलाई अन्तिम रूप दिएको छ। र अब यो प्रकाशित भएर पार्टीव्यापी रूपमा वितरणमा जानेछ। नम्बर 2, अहिले पार्टीमा उत्पन्न भएको अन्तर्विरोध, यसको राजनीतिक पक्ष, यसको सैद्धान्तिक पक्ष, यसको वैचारिक पक्ष, यसको सङ्गठनात्मक पक्ष, साथै यसका पार्टीभित्र देखिएका कार्यशैलीगत भिन्नताहरू लगायतका विषयमा हामीले उठाउँदै आएका मुद्दाहरूलाई समग्रमा समेटेर एउटा प्रशिक्षण सामग्री बनाइनेछ र त्यसलाई पनि प्रकाशित गरेर सबै पार्टीव्यापी रूपमा प्रशिक्षणको निम्ति त्यो पठाइनेछ र छिटै त्यो प्रकाशित गरिनेछ। नम्बर 3, यो बैठकले आगामी 2 महिनाको लागि देशभरि पार्टी सङ्गठन निर्माण तथा सुदृढीकरण अभियान चलाउने निर्णय गरेको छ। र यो अभियानको मूल नारा चाहिँ नेकपा एमालेको एकता बचाउँ, कम्युनिस्ट आन्दोलनको रक्षा गरौँ भन्ने मूल नारा तय भएको छ। र 2 महिना हाम्रो व्यापक अभियान चल्नेछ। र यो अभियानमा देशभरि 75 साल जेठ 2 गते कायम भएका जो अधिवेशनबाट आएका छन्, महाधिवेशनबाट आएका छन्, विभिन्न जनसङ्गठनका अधिवेशनहरूबाट निर्वाचित भएका छन्, ती कमिटीहरूलाई पुनर्सञ्चालन गर्ने र ती कमिटीहरूलाई आवश्यकता अनुसार गठन पुनर्गठन गर्ने, साथै देशभरि प्रशिक्षण अभियान चलाउने, भेला बैठकहरू गर्ने लगायतका अभियानहरू यो 2 महिने अभियानमा हामीले घोषणा गरेका छौँ। यसका निम्ति पार्टी केन्द्रीय कमिटीका सदस्यहरू र आवश्यकता अनुसार अन्य कमरेडहरूलाई पार्टी केन्द्रीय प्रतिनिधिको रूपमा तोकेर जिल्ला जिल्ला कार्य विभाजन गरेर खटाइनेछ र उहाँहरूले 2 महिना सम्पूर्ण ढङ्गले जिल्लामा बसेर तोकिएको जिम्मेदारी पुरा गर्नुहुनेछ। साथै यो बिचमा अब हामीले यो पार्टी एकता रक्षाको निम्ति देशभरि विचार गोष्ठीहरू अन्तर्क्रियाहरूको पनि आयोजना गर्नेछौँ। र यही सिलसिलामा यो 2 महिनाको अवधिमा केही महत्त्वपूर्ण राष्ट्रिय सन्दर्भहरू पनि छन् हाम्रो पार्टीका। जस्तो वैशाख 9 गते पार्टी स्थापना दिवस छ। त्यो स्थापना दिवसलाई पनि हामी नेपाल कम्युनिस्ट आन्दोलनको एकतालाई ध्यान दिँदै एउटा देशव्यापी त्यो पार्टी स्थापना दिवसलाई पनि मनाउनेछौँ। र विशेष गरी काठमाडौँमा त्यसको एउटा भव्य कार्यक्रम आयोजना गरिनेछ। त्यस्तै वैशाख 13 गते कमरेड मनमोहन अधिकारीको स्मृति दिवस हो। त्यसलाई पनि पार्टी एकताको सन्दर्भमै हामीले स्मृति दिवसलाई मनाउनेछौँ विभिन्न कार्यक्रमसहित देशव्यापी, र विशेष गरी विराटनगरमा केन्द्रीय स्तरको कार्यक्रम आयोजना गरिनेछ त्यस सन्दर्भमा।
जेठ 3 गते मदन आश्रित स्मृति दिवस हो, कमरेड मदन भण्डारीजी आश्रितको स्मृति दिवस। त्यसलाई पनि पार्टी एकताकै सिलसिलामा हामी जोड्नेछौँ र चितवनमा विशेष खालको एउटा राष्ट्रिय स्तरको कार्यक्रम आयोजना गरिनेछ। यसरी हामी यो 2 महिने विशेष अभियानलाई पनि अगाडि बढाउँदै लानेछौँ र यही क्रममा आजको बैठकबाट पनि हामीले जोड दिएका छौँ। आजको सन्दर्भमा नेपालको सन्दर्भमा नेकपा एमालेको एकता अत्यन्तै आवश्यक छ, जुन एकता सङ्कटमा परिरहेको छ र त्यो एकतालाई बचाउनको निम्ति यो फागुन 23 गते सर्वोच्च अदालतले गरेको फैसला जुन दुवै पार्टीहरूलाई पूर्ववत अवस्थामा फर्कनको निम्ति। यसैगरी वैशाख 9 गते पार्टी स्थापना दिवस मनाउन काठमाडौँमा भव्य कार्यक्रम गर्ने र जेठ 3 गते मदन आश्रित स्मृति दिवस मनाउने निर्णय गरेको बैठकले जानकारी दिनुभयो। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले प्रतिनिधि सभालाई प्रधानमन्त्री ओलीले आफू अनुकूल चलाउन खोजेको आरोप लगाउनु भएको छ। शनिबार काठमाडौँमा नेपाल शिक्षक सङ्घ सङ्घीय कार्य समिति कार्यक्रममा सभापति देउवाले प्रधानमन्त्री ओलीले आफू अनुकूल सांसद बन्द गर्ने र खोल्ने गरेको आरोप लगाउनु भएको हो। देउवाले सांसद अधिवेशन लगायतका विषयमा ओलीले गरेको निर्णयमा राष्ट्रपतिले पनि आँखा चिम्लेर सही छाप गर्ने गरेको तर्क गर्नुभयो। काङ्ग्रेससँग सांसद बोलाउने सङ्ख्या पनि नपुग्ने बाध्यता रहेको भन्दै उहाँले सांसदमा सरकार विरुद्ध आवाज उठाउँदा ओलीले सांसद बन्द गर्ने गरेको जिकिर गर्नुभयो। देउवाले अहिले प्रतिकूल अवस्था रहे पनि सांसदमा लडेर प्रजातन्त्रलाई बलियो बनाउने धारणा राख्नुभयो। उहाँले विभिन्न निकायमा ओली सरकारले गरेको हस्तक्षेपको विरुद्ध काङ्ग्रेस सशक्त रूपमा उत्रिने चेतावनी दिनुभयो। हामी पार्लियामेन्टमा हामी कस्तो छ भन्नुहुन्छ भने हामीसित पार्लियामेन्ट बोलाउने पनि सङ्ख्या पुग्दैन, 2 जना सङ्ख्या पुग्दैन, 2 जना सङ्ख्या नपुगेर पार्लियामेन्ट बोलाउनु पनि सक्दैन हामी, त्यसको अवस्था छ हामी। त्यस कारण चाहिँ अब बजेट पास गर्दै दिनु पऱ्यो। हामीले अवसर हामी लड्ने भनेकै छौँ, लडेका लडेछौँ, तर के तुरुन्तै बन्द गरिदिन्छ ओलीले, के गर्नु? अस्तिपल्ट चाहिँ हामी भङ्गामा गर्ने भने भोलिपल्ट बन्द गरिदिइहाल्यो। त्यस कारण चाहिँ नि यस्तो अवस्था छ। यो प्रधानमन्त्री प्रोरोगेटिभ हो, प्रधानमन्त्रीले हाउस बोलाउने र गर्ने राष्ट्रपतिलाई राष्ट्रपति जीवन्ती मानिदिन्छ, यस्तो अवस्था छ प्रधानमन्त्रीजी भने। त्यसमै उनीहरूले यस्तो अवस्थामा हामी अहिले प्रतिकूल अवस्थामा छौँ। तर प्रतिकूल अवस्थामा रुने कुरा छैन, लड्ने हो नि। लड्नेलाई कसले रोक्न सक्छ? हामीले कहिले गर्न सक्छ? त्यसै कारण चाहिँ हामी लड्ने हो र प्रजातन्त्रलाई सच्चा मानेमा प्रजातन्त्रलाई हामी चाहिँ स्थापित गर्ने हो। जसरी अहिले ब्युरोक्रेसीमा पुलिसमा सबै ठाउँमा हस्तक्षेप गर्न खोजिरहेको छ, त्यो चाहिँ हामीलाई कुनै हामीलाई स्वीकार्य हुने छैन। हामी लडिरहेछौँ, पार्लियामेन्ट चल्न दिने छैनौँ। त्यस्तो किसिमको यदि गऱ्यौँ भनेदेखि हामी चाहिँ लडेछौँ, हामीसँग पार्लियामेन्ट छ, हतियार छ, लड्नेछौँ भन्न चाहन्छु। र त्यस्तै काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले प्रधानमन्त्री ओलीलाई नहटाए लोकतन्त्र खतरामा रहने भन्दै सांसदमा अविश्वासको प्रस्ताव ल्याएर भए पनि हटाउने बताउनुभयो। उहाँले जनताले दिएको 2/3 जनमतलाई प्रधानमन्त्रीले लत्याएको आरोप समेत लगाउनुभयो। अब बन्ने सरकारको नेतृत्व काङ्ग्रेसले गर्ने उहाँले स्पष्ट पार्नुभयो। त्यो थियो पहिलेको अवस्थामा हामी वास्तवमा कम्युनिस्ट पार्टी सिङ्गो एउटै थियो। कम्युनिस्ट पार्टी चाहिँ नि अब चाहिँ जनताको जनादेश पाएको थियो। सिङ्गो कम्युनिस्ट पार्टीले 2/3 जस्तो मत पाएको थियो। त्यो अवस्थामा हामीले भन्नु केही थिएन। हामीले ठिक छ, जनताले 2/3 बहुमत तपाईँलाई दिएको छ, तपाईँ चलाउनुहोस् 5 वर्ष, तपाईँ बनाउनुहोस् देश, तपाईँ गर्नुहोस् उन्नति, तपाईँले प्रजातन्त्रको रक्षा गर्नुहोस्। हामी बाहिरबाट पछाडिबाट हेर्छौँ, हामी बाहिरबाट हेर्छौँ र हामी यसको हिसाब किताब हामी सबै 5 वर्षपछिको चुनावमा गएर हामी गर्नेछौँ भनेर हामीले भनेकै हो। हामीले बिचबिचको सरकारलाई सम्झाउन कोसिस गरेकै हो, तर पनि सरकार सचेत भएन। तर पनि सरकारले बाटो सोझो गर्न, सोझो मेलो लिन चाहेन। प्रधानमन्त्रीले चाहनु भएन। प्रधानमन्त्रीमा एउटा ठुलो अहङ्कार चाहिँ कहाँबाट आयो, यत्रो धृष्टता, यत्रो ठुलो चाहिँ उहाँमा त्यो आयो। त्यसले गर्दाखेरिमा जुन अहङ्कार उहाँमा आयो, जुन अति आत्मविश्वास उहाँमा जो देखा पर्यो, त्यसले सिस्टममाथि खतरा ल्यायो, लोकतन्त्रमाथि खतरा ल्यायो र लोकतन्त्रिक यत्रो उपलब्धिमाथि खतरा ल्यायो। त्यसो भएको हुनाले हामीले अहिले आएर हामी भन्दैछौँ
कि अब तपाईँलाई रहन, अब सत्तामा रहन तपाईँ उपयुक्त हुनुहुन्न, तपाईँले अब छोड्नुपर्छ। तपाईँले छोड्नुहुन्न भने तपाईँलाई हामी छोडाउँछौँ। यो कुरा हामीले चाहिँ भनेका छौँ। पौडेलले प्रधानमन्त्रीमा अहङ्कार देखिएको र मुलुकमा समग्र लोकतन्त्रमाथि खतरा ल्याएको बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारलाई दिएको समर्थन फिर्ता लिएमा आफू राजीनामा दिन तयार रहेको बताउनु भएको छ। शनिबार बारोटारमा एकैपटक 165 सडकको शिलान्यास गर्दै प्रधानमन्त्री ओलीले आफ्नो राजीनामाको चर्चा चलाउने गरेको भन्दै आफ्नो सरकारलाई दिएको समर्थन फिर्ता भए राजीनामा दिने भएको बताउनुभयो। प्रधानमन्त्री ओलीले देश र जनताको आवश्यकताका आधारमा ताजा जनादेशमा जान प्रधानमन्त्री ओलीले देश र जनताको आवश्यकताका आधारमा ताजा जनादेशमा जान सकिने धारणा पनि राख्नुभयो। सांसदको अङ्कगणित राष्ट्रको आवश्यकता अनुसार भएन भने ताजा जनादेशमा जानुको विकल्प नहुने उहाँको भनाइ छ। ओलीले जनप्रतिनिधिको थलो सांसदले देशको आवश्यकता अनुसार भूमिका निर्वाह गर्नुपर्नेमा जोड दिनुभयो। विकास समितिका विषयमा संसदीय समितिले दिने निर्देशनले आयोजनाहरूको काम नै रोकिने वा ढिलासुस्ती हुने गरेको उहाँले आरोप लगाउनुभयो। त्यस्तै प्रधानमन्त्री ओलीले सम्बन्धित मन्त्रालय, विभाग र सरकारवालालाई शिलान्यास गरेका सडकमा काम ढिला नगर्न समेत आग्रह गर्नुभयो। उहाँले आफू प्रधानमन्त्री भएदेखि अहिलेसम्म कालोपत्र सडक निर्माण र स्तरोन्नति सडक 3512 किलोमिटर भएको जानकारी दिनुभयो। चाहे हाम्रा संसदीय समिति हो, संसदीय समितिले अन्धाधुन्द ढङ्गले एउटा समितिले पनि बोलाएको छ, छानबिन गरेको छ, अर्काले पनि आदेश गरेको छ, अर्कोले पनि आदेश गरेको छ। त्यसैमा अनेक समितिले छानबिन गर्छ, अनेक समितिले बोलाउँछ, अनेक समितिले आदेश दिन्छ र काम हुनभन्दा पहिले नै यो तरिकालाई पनि हामीले आफ्ना क्षेत्राधिकार र आफ्ना कामको असर जस्ता पक्षहरूलाई पनि गम्भीरतापूर्वक हामीले ध्यान दिनुपर्छ। र हामी संसदीय समिति हौँ भनेर आदेश दिइरह्यौँ भने त्यसले हाम्रो काम रोक्ने आदेश त हामी दिन्छौँ। टनेल नबनाऊ, पुल नबनाऊ भनेर आदेश त दिन्छौँ। त्यसको असर के हुन्छ, अर्थतन्त्रमा असर के हुन्छ? बिचमा छानबिन हुनुपर्छ भने छानबिन हुँदै गर्छ, काम पनि हुँदै गर्छ। दोषी कोही पाइयो भने दोष अनुसारको दण्डको भागी हुन्छ। काठमाडौँमा मेलम्चीको पानी आएको समाचार चाहिँ दिँदैन। प्रधानमन्त्रीको राजीनामा मागियो भनेर आज पो माग्या हो र प्रधानमन्त्रीको राजीनामा मागै छ त। मागे पछि म कसरी दिन सक्छु भनेको एक दिन एउटा राजीनामा हुन्छ, एउटाले माग्दैन, दुईटाले माग्दैन, एक दिन माग्दैन, 2 दिन माग्दैन, मागेको छ। त्यो भए हटाउनु त, समर्थन फिर्ता लिदेऊ भन्छु, त्यो पनि लिँदैन। अनि राजीनामा माग्छ। राजीनामा त आइहाल्छ नि, समर्थन फिर्ता गर न। समर्थन फिर्ता पनि गर्दैन, अनि राजीनामा माग्छ। राजीनामा दिन पछि एकवटाले राजीनामा माग्छ, दिनै पछि प्रधानमन्त्रीको राजीनामा मागेको चाहिँ त्यो खबर अखबारले छाप्छ, तर मेलम्चीको पानी आएको थाहा पाउँदैन। संविधानले शान्तिपूर्ण परिवर्तनको बाटो दिएपछि जनताको अभिमत, जनताका बिचमा जाने लिगल, कानुनी र प्रणालीगत व्यवस्था खुला भएपछि जनतालाई भड्काएर उचालेर लोकतन्त्रका विरुद्ध केही गर्नुपर्ने आवश्यकताको नेतृत्व जो मान्छेले गर्छ लोकतन्त्रका विरुद्ध, उसैले भन्छ कि यहाँ फाँसीवाद हो, यहाँ तानाशाही हो, यहाँ अधिनायकवाद हो। नबुझेर बोले जस्तो लाग्छ। म दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, यस्ता भ्रमपूर्ण कुराहरूबाट मैले विश्वास गरेको छु, यो जनताले पत्याएको पनि छैन, पत्याउँदा पनि पत्याएन, जनताले देखेको पनि छ। त्यसर्थ यस्ता कुराहरूबाट भ्रमित हुनुपर्ने कुनै आवश्यकता छैन। हाम्रो ध्यान विकासमा हुनुपर्दछ, हाम्रो ध्यान अग्रगामी परिवर्तनमा हुनुपर्छ, जनतालाई अधिकार सम्पन्न बनाउने कुरामा हुनुपर्छ। संसद कहिले देशको आवश्यकता र संसदको गणित फरक पर्छ। कहिले कृत्रिम ढङ्गले केही मान्छेहरूले संसदीय अङ्कगणितलाई
यताबाट उता उताबाट उता सारिदिन्छन् मिलाइदिन्छन्। संसदीय अङ्कगणितले राष्ट्रिय आवश्यकताको सधैँ प्रतिनिधित्व गर्छ भन्न सकिँदैन। त्यस्तो भयो भने सार्वभौम जनताबाट संसदीय अङ्कगणित यदि अनुपयुक्त ढङ्गले त्यहाँ खेल भइरहेको छ र अनुपयुक्त ढङ्गले त्यसले अनुपयुक्त आकार लिइरहेको छ, त्यसले उपयुक्त आकार लिने सम्भावना कम छ या छैन, त्यस्ता अवस्थामा संसदीय अङ्कगणित देशको आवश्यकता, जनताको आवश्यकता, विकासका निम्तिको आवश्यकता र अनुकूलताका लागि ताजा जनादेशमा जानुपर्छ। पोलिटिक्स त्यो कसैको स्वार्थ केन्द्रित, स्वार्थ निर्देशित होइन। देशको जनताको विकासको आवश्यकता, विभिन्न तत्त्वहरूका, विभिन्न व्यक्तिहरूका स्वार्थहरूको खेलबाट अङ्कगणित आवश्यकता विपरीत गयो भने ताजा जनादेश भनेको त्यही, त्यसमा जानुपर्छ। त्यस्तो बेलामा ताजा जनादेशमा जानुपर्छ। कति बेर चुनाव हुनुपर्छ भन्दा एउटा त आवधिक निर्वाचन, लोकतन्त्रमा आवधिक निर्वाचन हुन्छ। अर्को, यदि गणितले आवश्यकतालाई प्रतिनिधित्व गर्दैन भने देशको आवश्यकता, जनताको आवश्यकता, विकासको आवश्यकता मौजुदा अङ्कगणित भन्दा माथिको कुरा, देशको आवश्यकता। कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले एकैपटक 165 सडकको शिलान्यास गर्नुभएको हो। रु 57 अर्ब 10 करोडको लागतमा 3 वर्ष निर्माण गर्ने गरी ती सडक सम्पन्न गर्ने लक्ष्य लिएको छ। 165 निर्वाचन क्षेत्रमा एक-एकवटा सडकका दरले शिलान्यास गरिएको हो। कार्यक्रममा यातायात तथा भौतिक पूर्वाधार मन्त्री वसन्त नेम्बुवाङले 3 वर्षमा 3512 किलोमिटर 6 लेनका सडक निर्माण भइरहेको जानकारी दिनुभयो। यस्तै 3300 किलोमिटर ग्राभेल सडक, 1686 किलोमिटर नयाँ ट्र्याकका सडक पनि निर्माणका क्रममा रहेको उहाँले जानकारी गराउनुभयो। नेकपा एमालेका नेता माधव कुमार नेपालले कम्युनिस्ट पार्टीलाई सिद्धाउने खेलमा केपी ओलीले लागेको भन्दै आफूहरूले उक्त षड्यन्त्र पूरा हुन नदिने बताउनु भएको छ। शनिबार उत्पीडित जातीय मुक्ति समाजको राष्ट्रिय कार्यकर्ता भेलालाई सम्बोधन गर्दै नेता नेपालले यस्तो बताउनु भएको हो। आफूहरू ओली प्रवृत्तिसँग जुधी राखेको भन्दै उहाँले त्यो प्रवृत्तिको हार र आफूहरूको जित सुनिश्चित रहेको बताउनुभयो। उहाँले ओलीले नै पार्टीलाई कमजोर बनाउन तत्पर रहेको आरोप लगाउनुभयो। उहाँले पार्टीभित्रको समस्यालाई समाधान गर्न नखोज्दा अहिले समस्या देखिएको र समस्या समाधानका लागि ओली उदासीन देखिएको तर्क गर्नुभयो। राजतन्त्रलाई ढालेर गणतन्त्र ल्याउने मानिसहरू हामी हौँ। जङ्गलमा युद्ध गरिरहेका माओवादीलाई फकाएर, मिलाएर, सम्झाएर, सहमति गरेर राजनीतिक समस्या हल गर्ने सहमति गरेर हामीले यो प्रक्रियामा ल्याएर जटिलता कस्तो 10,000, 15,000, 18,000, 19,000 मान्छे युद्धमा मारिएको अवस्थामा कत्रो ठुलो द्वन्द्वको विषय थियो। त्यो द्वन्द्वको पनि समाधान विदेशीले आएर गरेका होइनन्, हामी आफैले गरेका हौँ। त्यसैले हामी जस्तोसुकै समस्याको समाधान निकाल्न सक्छौँ। र निकाल्नका लागि त छलफल त हुनु पर्यो नि, संवाद हुनु पर्यो, उपायको खोजी हुनु पर्यो। समाधानको निम्ति धेरै चोटि हामीले बहस विवाद गर्नु पर्यो। तर केपी कमरेडलाई न बहससित मतलब छ न विवाद, मलाई सुझावसित पनि मतलब छैन, आलोचना त सुन्नै चाहनुहुन्न। नामै खोसेरले जान्छन् भने अनि नाम भएन भने के हाम्रो अस्तित्व नै रहँदैन? फेरि पनि हामी रहनेछौँ, हामी फेरि अगाडि बढ्नेछ। भोलि चुनावमा हामी भाग लिनेछ, तपाईँहरू उम्मेदवार बन्नुहुनेछ अनि वामपन्थी शक्तिहरूलाई एकताबद्ध बनाउनेछ। केपी ओलीलाई एक्लो बनाइनेछ। केपी ओलीको फुर्ती प्रधानमन्त्री भएसम्म मात्रै। प्रधानमन्त्रीबाट तल झर्ने बित्तिकै केपीका फुर्तीहरू कति प्रतिशत घट्ने हो यसै नभनौँ प्रतिशत, तर फुर्ती सबै उडायो सपना हुरीले भने जस्तै हुन्छ। त्यसो भएको हुनाले धेरै फुर्ती नदेखाए हुन्छ कमरेड केपी ओलीजी, यो बुझे हुन्छ। हुन त उहाँलाई कमरेड पनि नहुने, मलाई पनि लेखेका छन् श्री माधव कुमार नेपाल, कमरेडै समाज श्री माधव कुमार नेपाल, हामीले पनि लेखेका छौँ श्री।
कार्यक्रममा एमाले नेता भीम रावले पार्टी विधान मिचेर नेताहरूलाई गरिएको कारबाहीले प्रधानमन्त्री तथा पार्टी अध्यक्ष ओलीको भस्मासुर प्रविधिलाई छरपट्ट पारेको बताउनुभयो। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले देशलाई वर्तमान समस्याबाट निकास दिलाउन नेपाली कांग्रेसको नेतृत्वको सरकार आवश्यक रहेको बताउनु भएको छ। शनिबार काठमाडौँमा दावाली मिलन क्लबको 15औं साधारण सभामा उहाँले मुलुकमा देखिएको समस्या समाधान गर्दै कांग्रेसले आफ्नो नेतृत्वको सरकार निर्माणमा अग्रसरता लिनु परेको बताउनु भएको छ। उहाँले ओली नेतृत्वको सरकारले देशलाई राजनीतिक द्वन्द्वतर्फ धकेलेकाले आरोप पनि लगाउनुभयो। 5 वर्षको लागि प्राप्त गरेको म्यान्डेट कम्युनिस्टहरूले 3 वर्ष पनि टिक्न नसकेको उहाँले बताउनुभयो। त्यस्तै उहाँले कम्युनिस्टहरू नेपालको राजनीतिमा असफल भइसकेको धारणा राख्नुभयो। नेता सिंहले सरकार संघीयता भन्दा पनि केन्द्रीकृत शासन व्यवस्था सञ्चालन गर्न लागेको बताउनुभयो। अविश्वासको प्रस्ताव राख्नुको लागि अब यो चाहिँ 25% भनेको त हाम्रो अहिले चाहिँ स्ट्रेन्थ चाहिँ 63 भयो, अझ 2 जना त निलम्बनमै छ भनेपछि त्यो 69 नपुगिकन 2/3 त पुग्दैन नि त। सङ्ख्या नपुगेको कुरा आमै गर्छौ भनेर चाहिँ भ्रम फिजाएर त भन्यो नि त। कुरा के हो भने एज अ अपोजिसन हाम्रो चाहिँ इमान्दारिता रेस्पोन्सिबल अपोजिसनले गर्ने भनेको सत्ताधारी पार्टीलाई ठिक तवरले चाहिँ तिमीहरू चाहिँ चलिरहेको छैन, तिमीहरूको चाहिँ लिडरसिप टाइमली चाहिँ चेन्ज गर भनेर त काङ्ग्रेसले भनेकै हो। तर त्यस बेला मैले भने नि सबै कम्युनिस्ट नेताहरू चाहे त्यो माधव नेपाल किन नहोस्, जी किन नहोस्, प्रचण्डजी किन नहोस्, सबै त सरकारमै उहाँहरूकै पार्टी त सरकारमा थियो नि त। त्यस बेला चाहिँ अपोजिसनले भनेको कुरालाई चाहिँ राम्रोसँग चाहिँ सिरियसली नलिँदाखेरि अब अहिले हालत के भइरहेको छ, अब चाहिँ यो अस्थिरता झन् बढ्दै जाने हो कि भनेर चाहिँ चिन्ता छ। त्यो कारणले गर्दाखेरि हिजो मात्रै हाम्रो चाहिँ एकदम लेट नाइटसम्म चाहिँ बसेर वर्तमान यो ओली सरकारको चाहिँ स्टेप डाउनको लागि चाहिँ हामीले चाहिँ काङ्ग्रेस एज अ अपोजिसन लिडर अपोजिसन पार्टी हामीले चाहिँ डिमान्ड गरेको छु र वैकल्पिक एउटा चाहिँ के हो भन्दाखेरि काङ्ग्रेसकै नेतृत्वमा सरकार गठन गर्नलाई मार्ग प्रशस्त गर्ने भन्ने कुरामा चाहिँ गएको छु। कार्यक्रममा कोरोना महामारीका बेला पनि सामाजिक सेवामा सक्रिय विभिन्न क्षेत्रका व्यक्तिहरूलाई सम्मान गरिएको थियो। पूर्व सचिव अर्जुन कुमार कार्कीले नेपाल चेम्बर गल्फ टुर्नामेन्ट 2021 को उपाधि जित्नु भएको छ। नेपाल चेम्बर अफ कमर्सको 70औं वार्षिक उत्सवको अवसरमा आयोजना भएको नेपाल चेम्बर गल्फ टुर्नामेन्टको पहिलो संस्करणको उपाधि कार्कीले जित्नु भएको हो। रोयल नेपाल गल्फ क्लबमा शनिबार 41 स्कोर कार्ड सहित कार्कीले उपाधि जित्नु भएको हो। स्टेबल फोर्ड 3 देखि 4 ह्यान्डिक्ल्याप फर्म्याटमा भएको प्रतियोगिताको पहिलो दिन शुक्रबार 23 स्कोर बनाएका कार्कीले दोस्रो दिन 18 स्कोर जोड्दै उपाधि जित्नु भएको हो। 36 स्कोर बनाएका कृष्ण पुनः काउन्ट ब्यागको आधारमा उपविजेता बन्नुभयो। महिलातर्फको उपाधि गीता गुरुङले जित्नुभयो। उहाँले 38 स्कोर बनाउनुभयो। रेखा घिमिरे 35 स्कोर सहित उपविजेता बन्नुभयो। सिनियर पुरुषतर्फको उपाधि पूर्व सेना प्रमुख जनरल गौरव शमशेर राणाले जित्नुभयो। सिनियर पुरुषतर्फ दिलीप जङ्गरायमाझी उपविजेता बन्नुभयो। चेम्बरतर्फको उपाधि एसएसपी अशोक सिंहले जित्दा उपविजेता पवित्र कुमार कार्की हुनुभयो। प्रतियोगितामा उत्कृष्ट ग्रस र मस्प बडिजको उपाधि हृदय कुमार सिंहले जित्नुभयो। लङ्गेस्ट ड्राइभरको उपाधि श्रीजय आचार्य जित्दा क्लोजेस्ट टु पिनको उपाधि तेज बहादुर राईले जित्नुभयो। विजेता तथा उपविजेतालाई प्रमुख अतिथि एवं नेपाल राष्ट्र बैंकका भवन र महाप्रसाद अधिकारीले पुरस्कार तथा प्रमाणपत्र वितरण गर्नुभयो। नेपाल चेम्बर र रोयल नेपाल गल्फ क्लबको संयुक्त आयोजनामा भएको 2 दिने प्रतियोगितामा 88 जना खेलाडीको सहभागिता रहेको थियो। नेपाल चेम्बर अफ कमर्स र रोयल नेपाल गल्फ क्लब बीच 5 वर्षका लागि नेपाल चेम्बर अफ गल्फ टुर्नामेन्ट आयोजना गर्ने समझदारी अनुसार प्रतियोगिताको पहिलो संस्करण सम्पन्न भएको छ। अहिलेलाई संयुक्त समाचार यति नै। धर्म टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।